रक्सी खान हुँदैन, खानै पर्छ। ट्राइपोडहरू कसको हो यो? मेरो काष्ठकार हो। अब आज घर हस्तान्तरण कार्यक्रम भयो, यति धेरै मान्छेहरू जम्मा हुनुभएको छ।
घर पनि पाउनुभयो, कस्तो महसुस गरिरहनु भएको छ? राम्रै छ, राम्रै छ, खुसी हुनुहुन्छ? खुसी। अब घर पनि भइहाल्यो, के भइदियो हुन्थ्यो जस्तो लागिरहेछ भाइलाई? के हुने, दामा दिइहाले मिल्दैन होइन? अब तपाईँको स्वास्थ्य उपचार, खानपिनको लागि होइन, च्याउ चाहिन्छ, च्याउको खोर्वा त्यस्तो गर्नु हुँदैन, खानेकुरालाई केही कम गर्नुपर्छ। बाउले होइन त्यो खाना खाँदैन, मैले बाहुनटारको क्या, बाहुनटारको कुन त्यो गणेश ठुलबाउ मर हो, मर हो, के गर्नु, त्यसै गरी मर्लाउ, रक्सी खान मुटेन, खानै पर्छ। जान रक्सी खायो भनेदेखि राखेर मरे अरे, सिरानमा रक्सी, मेरो भनाइ भनेको जान रक्सी खानु हुँदैन, जान नखाएको बोल्ने छोरी आउँदैन। बुवा त्यो भनेर हुँदैन, तपाईँ म कहीँ जानु सक्दिनँ आज, आँपको जुस खाऊ, केही हुन्छ कि हुँदैन हेरौँ अनि। मैले बिहान चिज खाएर तपाईँलाई दिनु भएको थियो, तिन दिन के दिन भयो, जिनीभन्दा पनि कडा हुनुपर्छ दादा, चिसो भएको छ त्यो पनि हरायो। तपाईँ यहाँ चेतन सुनको चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्छ, विशेष बाला योबाट चाहिँ अध्यक्ष भयो नि, अध्यक्ष भए पनि अध्यक्ष कुटिन्छ भने जस्तो। अब अर्को कुरो चाहिँ के भने, यति राम्रो चिटिक्क परेको घर बनाउ यहाँ शुक्र बहादुर चेपाङको होइन, यो घर बनाउनलाई देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको लागि त्यो जुन फोटो खिच्ने मान्छेहरूले हालेको समाचार हेरेर तपाईँलाई पैसा उठाएर पठाएको छ, यो घर बनाउनलाई तपाईँको लागि उठाएर पठाएको पैसो सहित सदुपयोग गर्दै तपाईँको घर पनि बनो। अनि यो राणा महल छोरीपट्टि खायो, यो पठाउनु भयो तपाईँलाई सहयोग गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँ? मैले त सय वर्ष खायो, कसले खायो भन्दै हुनुहुन्थ्यो नि, कसले कसले खाएन, खाने यही हो भाउजूर झगडा खेल्छु भन्थे, नाति बनाउँथ्यो त गएर छोरो क्या, तपाईँको छोरा होइन, कसको त छोरी पर्यो, भाइको छोरो मेरो नाति पर्ने, के भन्छ झगडा नगरी छोड्दैन, झगडा दिन्न भन्थे तपाईँलाई, वैशाखको मिलेर घुमेर समाजले दोहोऱ्याउ पाउँछ होला भन्नु, के समाजले दिनु भनेको छैन। यहाँ अब सचिवजी हुनुहुन्छ, तपाईँहरूको अध्यक्षजी हुनुहुन्छ, समाजमा महिला दिदीबहिनीहरू हुनुहुन्छ, म पनि दिन्न भन्नु, कसले सचिवजी होइन यो कसैले भन्दैन, उसले त्यस्तो भन्यो भने उसलाई त अब सिधै सरकार लाग्छ, सरकार लाग्छ, सरकार पुलिस ल्याउँछ यहाँ त। अब तपाईँको यो घर त देशव्यापी पुगिसक्यो उयो क्यामेराहरूबाट, अब यहाँ तपाईँलाई हेप्ने, तपाईँले त्यहाँ तपाईँको घरमा क्यामेरा फिट गरेको छ यो घर बनाउने मान्छेले, तपाईँले त्यहाँ रक्सी खायो भने क्यामेराले उहाँ सरकारले हेर्छ उताबाट, त्यही भएर जान रक्सी खानु हुन्न। अब तपाईँलाई
सक्दिनँ, धन्यवाद। तपाईँले जहाँ गएर बसेर खाना पनि देख्ने गरी क्यामेरा फिट गरेर मारिहाल्छ, त्यही भएर आज पनि छोड्नुपर्छ। आज पनि खानुहुन्न नि? खान्छु। एकछिनलाई त खान्न भन्दैन, बरु म एकछिन खानु सधैँ खान्छु भने। बालाई धन्यवाद, बालाई सबै सबैजना लागेर यहाँ त्यति धेरै गाउने दाजु दिदी बहिनीहरू हुनुहुन्छ, कम गराइदिनु भयो। अब यहाँ अलिकति रकम तपाईँको लागि सहयोग जुटेको छ, सचिवको हातबाट लिने भन्ने कुरो छ दुवाको। सचिवजीले अगाडि आइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। कति छ? 5750 रुपियाँ सङ्कलन भएको छ। सचिवजीको हातबाट चाहिँ हस्तान्तरण गर्ने गरेर अनुरोध गर्न चाहन्छु। सम्पूर्ण जसले सहयोग गर्नुभयो र उहाँलाई सहयोग नगरेर पनि सपोर्ट गरिदिनु हुने सबैजनाप्रति पनि धन्यवाद। र यो यहाँ तपाईँहरूले सबैले अहिले दिनुभएको यो पैसा 5750 रुपियाँ जम्मा भयो। यो हेर्नुहोस् त, समूह समाज मिल्यो भने एकैछिनमा के हुन्छ? यो तपाईँहरूलाई एउटा हामीले उदाहरण मात्रै दिएको हो, हामी सधैँ मिल्नुपर्छ। यो अब उहाँले सचिवज्यूको हातबाट लिने कुरा गर्नुभयो। अब यसमा 5750 रुपियाँ छ, हस्तान्तरण गरिदिनुहोस्। धेरै धन्यवाद जसले यहाँबाट अहिले कहिले सहयोग गर्नुभयो, धेरै धन्यवाद। विशेष गरेर धन्यवाद कुमार कटेल सर, अर्जुन।